पछाममा ट्र्याक्टर दुर्घटना हुँदा जनाको मृत्यु अछामको मेललेख गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा पाँचजनाको मृत्यु भएको छ सा। मेललेख साथ नन्देगडाको सुएडीमा सोमबार बिहान भएको दुर्घटनामा तीनजना घाइते भएका छन् मृत्यु हुनेमा मेललेख एक्का पचपन्न वर्षीय रङ्ग धामी पन्ध्र वर्षीय जनक धामी पैंतालिस वर्षीय प्रेम धामी सैंतिस वर्षीय नरबहादुर धामी र एक्काइस वर्षीय जनक धामी रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक अर्जुन साउदले जानकारी दिएका छन् साफे बगरतर्फ जाँदै गरेको शून्य एक डबल शून्य दुई त उना उना अस्सी नम्बरको ट्र्याक्टर सुयडी नजिकै दुर्घटना भएको थियो दुर्घटनामा बयालिस वर्षीय लालबहादुर धामी चालिस वर्षीय हंस धामी र पन्ध्र वर्षीय देवेन्द्र धामी घाइते भएको प्रहरी निरीक्षक साउदले बताए मृतक र घाइते एउटै वडाका बासिन्दा हुन् घाइते तिनैजनालाई उपचारका लागि बयलपाटा अस्पताल लगिएको र दुर्घटनाको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ दुर्घटना सम्बन्धी थप विवरणको साथमा सूचना जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला